हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्रोडक्ट अफ टु भेक्टर्स सम्बन्धी क्वेसन्सहरू गरिरहेछौँ र अघिल्लो पार्टमा हामीले एउटा प्रिलिमिनरी कसरी कामहरू गर्न सकिन्छ भन्ने कुरा हेर्यौँ। यहाँनिर हामी प्रुफ्सहरू हेर्दै जान्छौँ है। सो क्वेसन हेरौँ। सो इफ ए एन्ड बी आर टु भेक्टर्स अफ युनिट लेन्थ and theta is the angle between them, so that half a minus b is equals to sin theta by 2. So यहाँ के दिएको छ यसको सोलुसन हेरौँ। दुईटा के दिएको छ, युनिट भेक्टर्स दिएको छ। सिन्स a and b आर युनिट भेक्टर्स, यिनीहरू युनिट भेक्टर्स भएको कारण हामीले के लेख्न सक्छौँ, a भनेको 1, b भनेको 1 and a डट b भनेको चाहिँ के छ त, AB cos थीटा हो, इज इक्वल्स टू के भयो त, cos थीटा भयो। यसलाई 1 मानौँ, ठिक छ। A डट B भनेको cos थीटा भनेको रहेछ। सो एलएचएसमा हामीले के दिएको छ, हाफ A माइनस B भनेर दिएको छ। सो यसलाई हामीले कसरी लेख्न सक्छौँ, 1/2 A माइनस B को स्क्वायर भनेर लेख्न सक्छौँ। सो यहाँनिर 1/2 यो भनेको अब के हुन्छ, स्क्वायर गरिसकेपछि ठ्याक्कै म्याग्निट्युडमा चेन्ज भयो, यतापट्टि 2AB भयो, यहाँ डट प्रोडक्ट छ, यतापट्टि b स्क्वायर भयो। अब म्याग्निट्युड भनेको छ त 1 छ, 1 छ, यहाँनिर 2, यहाँनिर के हुन्छ, AB cos थीटा हुन्छ, यहाँनिर पनि 1 भयो। अब यो AB भनेको नि म्याग्निट्युड हो। सो 1/2 यहाँनिर कति हुन्छ, 2 माइनस 2 cos थीटा हुन्छ, ठिक छ। सो 1 माइनस cos थीटा भनेको के हुन्छ त, 2 sin स्क्वायर थीटा बाई 2 हुन्छ, ठिक छ। यो भनेको 2 into 2 sin स्क्वायर थीटा बाई 2। सो यहाँनिर कति आयो त, 1/2 into 2 sin थीटा बाई 2 आयो। देयरफोर 1/2 A माइनस B भनेको के हुने रहेछ, sin थीटा बाई 2 भनेर लेख्न सकिन्छ, यदि A र B चाहिँ के छ त, युनिट भेक्टर्स हो भने, ठिक छ। त्यसैगरी तपाईले अर्को क्वेसन के ट्राई गर्न सक्नुहुन्छ भने, यो भ्यालु चाहिँ कति होला भनेर पनि ट्राई गर्न सक्नुहुन्छ है। यसको भ्यालु कति हुन्छ त्यो क्वेसन पनि एकचोटि ट्राई गर्नु होला। यहाँ कतै आयो भने म गरिदिन्छु, मिलेन भने हामी छँदैछौँ, मजाले गरिहाल्छौँ। नेक्स्ट क्वेसन के छ भने, इन राइट एंगल ट्रायंगल एबीसी, राइट एंगल एट ए, ठिक छ, राइट एंगल चाहिँ ए मा छ, सो दैट AB स्क्वायर प्लस AC स्क्वायर इज टू BC स्क्वायर। सो यसले पाइथागोरस थ्योरम प्रुभ गर्न सोधिरहेछ। सो मैले यसरी एउटा ट्रायंगल बनाउँछु सुरुमा। सो यहाँनिर एउटा ट्रायंगल भयो, यो चाहिँ 90 डिग्री छ हैन, यो एंगल A हो एज पर क्वेसन, यतापट्टि C छ, यहाँ A छ, ठिक छ, सरी यहाँ B छ। सो AB BC र AC नै मान्ने, केही पनि भएन। यहाँनिर के छ भन्दा AB लाई C मान्यो, ठिक छ, AB लाई C मान्यो एन्ड AC लाई B मान्यो अरे, ठिक छ। AB लाई C मान्यो, AC लाई B मान्यो। अब यहाँनिर के छ त, B डट C भनेको के हुन्छ, BC cos 90 डिग्री हुन्छ, किनभने B र C बीचको एंगल 90 डिग्री छ। सो 0 भयो, यसलाई 1 मान्यो। बाई भेक्टर एडिसन, बाई भेक्टर एडिसन हामीले के लेख्न सक्छौं त, AB प्लस, अथवा हामीले यहाँ BA प्लस AC भनेको के लेख्न सक्छौं त, BC भनेर लेख्न सक्छौं, ठिक छ। BA प्लस AC भनेको चाहिँ के हुन्छ, BC हुन्छ, ठिक छ, भेक्टर एडिसनको नियम अनुसार। अब यहाँनिर BC इज इक्वल्स टू, अब BA को भ्यालु त छैन, सो BA भनेको माइनस C लेख्न सकिन्छ, AB छ नि त, अनि यहाँनिर B छ। सब दुई साइड स्क्वायर गर्ने हो भने BC को होल स्क्वायर इज इक्वल्स टू B माइनस C को होल स्क्वायर हुन्छ। सो यहाँनिर के आउँछ, B स्क्वायर माइनस 2B डट C आउँछ, प्लस यहाँनिर C स्क्वायर आउँछ। सो BC भनेको त 0 छ,
सो यहाँनिर के आउने भयो BC स्क्वायर इज इक्वल्स टु B स्क्वायर प्लस C स्क्वायर। B स्क्वायर भनेको के हो त AC को स्क्वायर प्लस C स्क्वायर भनेको AB को स्क्वायर भनेर आयो। सो हामीले प्रुभ गर्ने कुरा त यही हो AB को स्क्वायर प्लस AC को स्क्वायर। सो यहाँनिर हामीले यसरी प्रुभ गर्यौं। सुरुमा B डट C भनेको 0 हुन्छ भनेर लेख्यौं। त्यसपछि भेक्टर एडिसन अनुसार तपाईले जतैतिर भेक्टर एडिसन गरे पनि हुन्छ, तर BC भनेको हाम्रो हाइपोटेन्युज हो। सो यतापट्टि एक्लै BC लाई राखेको त्यो कन्सेप्ट युज गर्दा BC लाई जसरी पनि तपाईले एक साइडमा मिलाएर राख्नै पर्ने हुन्छ है। यसरी हामीले गर्यौं। अब यसलाई स्क्वायर गर्दाखेरि यो भनेको म्याग्निट्युड, यो पनि म्याग्निट्युड, यतापट्टि डट प्रोडक्ट छ। B डट C को डट प्रोडक्ट भनेको हामीले कति भेटा छौं 0 भनेर भेटा छौं। सो यसरी यो प्रब्लम पनि मिलाउन सकिन्छ है, त्यस्तो केही पनि गाह्रो छैन। नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशनले के भनेको छ, इफ ABCD आर 4 पोइन्ट्स सो दैट AB डट CD हैन AB डट CD प्लस BC डट AD प्लस CA डट BD इज इक्वल्स टु 0। सो यहाँनिर सोलुसनमा हामीले यो ABCD भन्ने पोइन्ट्स मात्र दिएको थियो। यहाँनिर हामीले लेट OB ओरिजिन भनेर सपोज गर्छौं पोजिसन भेक्टरको लागि। अनि यहाँनिर OA इज इक्वल्स टु A, OB इज इक्वल्स टु B, OC इज इक्वल्स टु C र OD इज इक्वल्स टु D भनेर हामीले मान्यौं चारवटा कुरा। सो अब यहाँनिर जे दिएको छ यो भ्यालुहरु हामीले भेटौं। सो AB भनेको के हुन्छ OB माइनस OA भनेको B माइनस A हुन्छ। त्यसैगरी AB भेट्यो। अब CD भनेको OD माइनस OC भनेको D माइनस C हुन्छ हैन, CD पनि भेट्यो। त्यसैगरी BC भनेको के हुन्छ त OC माइनस OB हुन्छ भने C माइनस B हुन्छ। ठीक छ, BC पनि भेट्यो। त्यसैगरी AD भनेको के हुन्छ त OD माइनस OA, OD माइनस OA भनेको D माइनस A हुन्छ AD भनेको। त्यसैगरी CA भनेको के भयो त CA भनेको OA माइनस OC भनेको A माइनस C हुन्छ। ठीक छ, यो भ्यालुजहरु हेर्नु है, यो भ्यालुजहरु इम्पोर्टेन्ट छ भेट्न। त्यसैगरी BD भनेको के हुन्छ OD माइनस OB भनेको D माइनस B हुन्छ। ठीक छ, यो सबै भ्यालुजहरु भेट्यो। अब सबैलाई मल्टिप्लाई गर्दै जाउँ यहाँनिर। सो हामीले LHS मा के दिएको छ त LHS मा हामीलाई AB डट CD प्लस BC डट AD प्लस CA डट BD भनेर दिएको छ। अब सबै हामीले भेटेको भ्यालुहरु सब्स्टिट्युट गर्दै जाउँ। AB भनेको हामीले कति भेटेका छौं B माइनस A र CD को डट प्रोडक्ट भनेपछि D माइनस C भयो। त्यसैगरी BC भनेको C माइनस B छ, AD भनेको के छ त D माइनस A छ, CA भनेको A माइनस C छ र BD भनेको के छ D माइनस B छ। यो कुराहरु हामीले भेट्यौं। अब डट प्रोडक्ट अनुसार यहाँ डट प्रोडक्ट गर्दै जाउँ। सो दुईटैमा डट प्रोडक्ट गर्यो भने यहाँ B डट D माइनस B डट C यतापट्टि माइनस A डट D प्लस A डट C लेख्न पाइन्छ। ठीक छ, यो नियम अप्लाई गर्न पाइन्छ। त्यसैगरी यतापट्टि C डट D माइनस C डट A, त्यसैगरी माइनस B डट D प्लस A डट B भेटियो र लास्टली A डट D माइनस A डट B माइनस C डट D प्लस C डट B भनेर भेटियो। सो अब हेरौँ त के क्यान्सल हुन्छ। B डट D छ यहाँनिर माइनस B डट D छ, यतापट्टि माइनस B डट C छ। अब यहाँनिर C डट B छ। सो हामीले के बुझ्नु पर्छ भने B डट C लेख्नु र C डट B लेख्नु एउटै कुरा हो है। सो C डट B र B डट C पनि क्यान्सल भयो। यहाँनिर माइनस A डट D छ, यहाँनिर यो दुईटा क्यान्सल भयो। यहाँनिर A डट C छ, यहाँनिर माइनस C डट A छ, यो पनि क्यान्सल भयो। यतापट्टि C डट D छ, C डट D पनि क्यान्सल भयो। A डट B छ, A डट B सँग क्यान्सल भयो। सो फाइनली कति आन्सर आयो त हाम्रो 0 आन्सर आयो। ठीक छ, सो यसरी हामीले यो प्रब्लम पनि सल्भ गर्न सक्छौं है।
केही पनि गाह्रो छैन, जस्ट तपाईले एउटा मान्ने हैन यो भेक्टर हुन्छ भनेर मान्ने र मल्टिप्लाई गरेर लेखिदिने हो। ठीक छ, यसरी गर्न सकिन्छ। सो यसपछि अर्को क्वेशन हाम्रो भनेको अलिकति धेरै क्वेशनहरु छ। सो यहाँनेरि हामीले के 11 क्लासको सोलुसन अफ ट्रायंगलमा भेटिएको फर्मुलाहरु चाहिँ प्रुभ गर्नुपर्ने छ। ठीक छ, त्यसमा भेटिएको के फर्मुलाहरु छ त्यो फर्मुलाहरु प्रुभ गर्नुपर्ने छ। सो सुरुमा के छ b = यो प्रोजेक्सन ल होला है, b = c cos a + a cos c भनेको छ। सो पहिलो फर्मुला प्रुभ गर्नको लागि हामीले यहाँनेर यसरी ट्रायंगल बनायौं, यसरी एउटा ट्रायंगल बनायौं। यो भनेको b भयो, यो भनेको a भयो, यो भनेको c भयो। सो ab bc र ca भयो। यतापट्टिको एंगल पाई माइनस c, त्यसैगरी यहाँपट्टिको एंगल भनेको पाई माइनस a र यतापट्टि के छ पाई माइनस b छ। ठीक छ, अब यहाँनेरि हामीले के प्रुभ गर्नुपर्ने छ भन्दा b = c cos a + a cos c। सो लेट ABC be triangle such that कस्तो खालको ट्रायंगल भयो त यो AB = C, BC = A and हामीले यो मानेको है CA = B भनेर माने। ठीक छ, यो फिगरमा। अब फ्रम फिगर हामीले के थाहा छ त, फ्रम फिगर हामीले के देख्न सक्छौं भने यो चाहिँ A पोइन्ट हो है। फिगरबाट के देखिन्छ भने CA = AB + BC भनेर देख्न सकिन्छ। ठीक छ, CA भने B = AB को भ्यालु C छ, अलिकति गल्ती भयो के हेरौँ है त। CA = यहाँनेरि उल्टो चाहिँ लेखेछ, CA लेखेको छ नि त, CA भनेको CB + BA पो हुन्छ त। सो CB + BA चाहिँ हुन्छ है। सो CB भनेको के भयो त, हामीले BC भनेको मा A माना छौं भने CB भनेको -A, त्यसैगरी AB भनेको C माना छौं, यो -AB भयो, माइनस कति हुने भयो त C हुने भयो। सो B भनेको -A - C हुने भयो। अब दुई साइडमा के गरिन्छ भने टेकिङ डट प्रोडक्ट्स अन बोथ साइड्स, टेकिङ डट प्रोडक्ट अन बोथ साइड्स, टेकिङ डट प्रोडक्ट अन बोथ साइड्स बाई B भनेर गर्यो भने के हुन्छ, यहाँनेरि B.B हुन्छ, यतापट्टि -A.B हुन्छ र यतापट्टि -C.B हुन्छ। सो B.B भनेपछि यहाँ B² हुन्छ, एउटै एंगल एउटै लेन्थ लियो भने यसको बीच एंगल 0 डिग्री हुन्छ। सो 0 डिग्री भएपछि यहाँ B² आयो। त्यसैगरी माइनस कमन लियौं, AB भनेपछि यहाँ AB cos इधर बीचको एंगल 180 - C हुन्छ। त्यसैगरी CB लियो भने CB cos 180 - A हुन्छ इधर बीचको एंगल। ठीक छ, हामीले ठ्याक्कै एन्टी क्लकवाइज लियौं। सो B² = यहाँनेरि के आयो -AB cos C र यतापट्टि -BC cos A भनेर आयो। सो यहाँनेरि के आयो त B² = AB cos C, यतापट्टि प्लस BC cos A आइपुग्यो र यहाँनेरि हाम्रो B = के आयो त A cos C + C cos A आयो। दुई साइडकै B चाहिँ यतापट्टि गर्दियौ। सो के बुझ्नु पर्यो भने हामीलाई के प्रुभ गर्न दिएको छ, B = C cos A + A cos C प्रुभ गर्न दिएको छ नि। सो यसको लागि हामीले के गर्नु पर्यो भन्दा एक साइडमा B राख्नु पर्यो र अर्को साइडमा अरु साइडहरु राख्नु पर्यो र जे हामीले एक्लै राखेका छौं नि त्यहीसँग डट प्रोडक्ट गराउनु पर्यो र एंगलहरु चाहिँ सम्झिनु पर्यो है। यस्तो खालको एंगलहरु लिइन्छ भनेर 180 डिग्री 180 डिग्री ठ्याक्कै 180 - A लिइन्छ, किनभने हामीले एन्टी क्लकवाइज एंगलको कुरा गर्नुपर्ने छ, हामीले क्लकवाइज एंगल भेटेर हुँदैन हैन। सो यसरी हामीले भेट्न सक्छौं। त्यसैगरी अर्को क्वेशन C = A cos B + B cos C छ। सो सायद यो पनि यहीबाट भेटिन्छ होला। सो C = के छ त अर्को क्वेशन भनेको हाम्रो B cos A + अर्को के छ A
cos b भनेर छ। सो यसको लागि हामीले के गर्न सक्छौं, यो AB भनेको C साइड हो हाम्रो, BC भनेको A साइड हो र AC भनेको B साइड हो नि। सो हामीले AB को इन टर्म्समा लेख्नु पर्ने हुन्छ। सो AB भनेको के हुन्छ, ठीक छ, बुझिराख्नु भएको छ। C भेट्नु हामीले C को टर्म्समा भेट्नु पर्ने छ। सो AB लेख्यो। AB भनेको के हुन्छ त, BC AB। AB भनेपछि AC प्लस CB हुन्छ, ठीक छ। AB पुग्नको लागि त A बाट C जानु पर्यो, त्यसपछि C बाट B जानु पर्यो। यो भनेको B, यो भनेको माइनस, सरी यो भनेको C, यो भनेको माइनस B, यो भनेको माइनस A हुन्छ। त्यसैगरी अब C को दुईतिर डट प्रोडक्ट लियो भने C डट C इज इक्वल्स टु माइनस B डट C माइनस A डट C गरियो भने यो भनेको C स्क्वायर आउँछ। यतापट्टि माइनस लियो भने BC cos 180 माइनस A, त्यसैगरी यतापट्टि AC cos 180 माइनस B हुन जान्छ। सो यहाँ कति आयो, C स्क्वायर इज इक्वल्स टु BC cos A आउँछ, किनभने यहाँबाट नेगेटिभ आउँछ। त्यसैगरी यहाँनेरि AC cos B आउँछ। सो CC क्यान्सल भयो भने C इज इक्वल्स टु B cos A प्लस A cos B भनेर आउँछ, ठीक छ। यो कुराहरू याद गर्नु पर्यो, त्यही ट्रायंगलबाट हामीले काम गर्न सकिन्छ, ठीक छ। सो अब तेस्रो फर्मुला पनि छ होला भन्ने त तपाईले अड्कल काटिसक्नुभयो होला। सो हामीले यहाँनेरि BC को प्रुफ गर्यौं, अब A को पनि त होला। A इज इक्वल्स टु के हुन्छ होला अब भन्ने कुरा तपाईहरुले जस अड्कल काटेर गर्न सक्नुहुन्छ है। सो इज इक्वल्स टु हाम्रो C cos B र B cos C हुन्छ भनेर नि तपाईले त्यही माथिबाट प्रुफ गर्न होला एकचोटी है। सो तपाईको होमवर्क जस्तो भयो त्यो, त्यसरी तपाईले प्रुफ गर्न सक्नुहुन्छ। त्यसैगरी नेक्स्ट क्वेशन भनेको हाम्रो के छ, नेक्स्ट भनेको चाहिँ हाम्रो अर्को प्रुफ गर्ने नै क्वेशन छ। सो यो दुईटा हामीले प्रुफ गरेर देखायौं। अब अर्को भनेको हामीले कोसाइन ल प्रुफ गर्नु पर्ने छ, ठीक छ। सो कोसाइन ल प्रुफ गर्नको लागि के प्रुफ गर्नुपर्छ, सुरुमा A स्क्वायर इज इक्वल्स टु B स्क्वायर प्लस C स्क्वायर 2BC cos A। सो हामीले प्रुफ गर्नुपर्ने कुरा भनेको A स्क्वायर इज इक्वल्स टु B स्क्वायर प्लस C स्क्वायर माइनस 2BC cos अल्फा हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। सो यसको लागि एउटा सानो ट्रायंगल बनाऊ। यहाँनेर मैले यसरी एउटा ट्रायंगल बनाएँ। यो ट्रायंगलमा के छ, यो साइड एंगल भनेको यो ABC भयो हैन, AB BC र AC लिए ल, ठीक छ, केही फरक परेन। AC भनेको मैले B लिए अरे हैन। अब यसको प्रुफको लागि AC भनेको B लियो, BC भनेको A लियो, AB भनेको C लियो अरे। सो यसको सोलुसनमा हामीले के लेख्छौं, AB इज इक्वल्स टु C, त्यसैगरी BC इज इक्वल्स टु A र AC इज इक्वल्स टु B भनेर लियो, ठीक छ। सो यहाँनेरि अब हामीले के गर्छौं भने BC भनेको हाम्रो A हो नि। सो A साइडको लियो। BC भेट्नको लागि हामीले के लेख्न सक्छौं, यहाँ BA प्लस AC गर्यौं भने हामीले BC पाउँछौं, ठीक छ। BC पाउनको लागि सुरुमा B देखि A जानु पर्यो, A देखि C जानु पर्यो। सो BA भनेको के हो, माइनस AB हो, यो माइनस C भयो र यहाँनेरि अर्को छ AC छ, यो प्लस B नै हुन गयो, ठीक छ। सो BC भनेको के भयो त, A इज इक्वल्स टु माइनस C प्लस B भयो। अब दुई साइड हामीले स्क्वायर गरौँ यहाँनेरि चाहिँ। सो स्क्वायर गर्दाखेरि यहाँनेरि B माइनस C को स्क्वायर छ। सो यहाँनेरि के आउँछ, B स्क्वायर माइनस 2B डट C प्लस C स्क्वायर आउँछ। यो त म्याग्निट्युड भइहाल्यो। यतापट्टि A स्क्वायर छ, यहाँनेरि B स्क्वायर प्लस C स्क्वायर आयो, यतापट्टि 2BC cos। अब B र C भनेपछि BC भनेपछि यिनीहरु बीचको एंगल कति हुने भयो त, A हुने भयो, ठीक छ। सो यहाँनेरि 2BC cos A आउने भयो। सो BC भनेपछि यिनीहरुको बीचको एंगल cos A। दुईटै पोइन्ट इनवर्डली गइरहेछ अथवा आउटवर्ड आइरहेछ। यो पोइन्टबाट आउटवर्ड दुईटै आइरहेको छ अथवा इनवर्ड गइरहेछ। यसरी इनवर्ड गइरहेछ भने बुझ्नु यो एंगल लिनु पर्ने हुन्छ तपाईहरुले, ठीक छ। त्यसरी चाहिँ तपाईले एंगल लिनु पर्ने हुन्छ। त्यसैले यहाँनेरि cos अल्फा भयो, cos A भयो। त्यसैगरी अर्को प्रुफ भनेको तपाईले B स्क्वायर वाला प्रुफ गर्नुपर्ने छ। सो B स्क्वायर वालाको लागि तपाईले के गर्नुहुन्छ, मैले यतापट्टि बनाइदिए अथवा मुनि नै गरौँ। सो अर्को प्रुफ भनेको हामीले के गर्नुपर्ने छ,
बी स्क्वायर इज इक्वल्स टु सी स्क्वायर प्लस ए स्क्वायर माइनस 2ca cos b भनेर प्रुभ गर्नुपर्ने छ। सो यहाँनिर पनि एउटा यसरी ट्रायंगल बनाएँ मैले। सो यो ट्रायंगलमा मैले साइड एंगलहरु एबीसी लिए। अब एबीसी लिइसकेपछि बी साइडमा मैले यो बीसी एबी ठीक छ, बीसी भनेपछि यो बीसी भयो अनि मैले बीए लाई लिए र यतापट्टि लिए। ठीक छ। सो यहाँनिर पनि हेर्नु त यो बी एंगल लिनको लागि दुईटै आउटवर्ड गइरहेछ। सो यसरी आउटवर्ड गयो भने तपाईहरुले के याद गर्न सक्नुहुन्छ, मैले यो भित्री एंगल लिनु पर्ने अथवा इनवर्ड आइरहेछ भने पनि त्यसरी बुझ्न सकिन्छ। सो यहाँनिर यसको सोलुसन BC इज इक्वल्स टु B, त्यसैगरी AB इज इक्वल्स टु C, सरी BA इज इक्वल्स टु C भयो, त्यसैगरी CA इज इक्वल्स टु B भयो, BC इज इक्वल्स टु A चाहिँ भयो। यो A हुन्छ ठ्याक्कै एंगलको अपोजिट साइड, C भने चाहिँ यतापट्टि C, B भने चाहिँ यतापट्टि B हुन्छ। अब B को लागि गर्नुपर्ने छ भने चाहिँ CA इज इक्वल्स टु के लेख्न सकिन्छ, CA भनेको CB प्लस BA भनेर लेख्न सकिन्छ। CB भनेको माइनस A, यहाँनिर BA भनेको C भयो। सो स्क्वायर गर्दाखेरि CA भनेको B छ, B को स्क्वायर इज इक्वल्स टु C माइनस A को स्क्वायर। सो यहाँनिर C स्क्वायर माइनस 2C डट A स्क्वायर आयो। यहाँनिर के आयो त C स्क्वायर प्लस A स्क्वायर माइनस 2CA cos B भनेर आउँछ। ठीक छ। ठ्याक्कै हामीले यो एंगल लियौं, यो एंगल एन्टी क्लकवाइज छ। सो यसरी लिन सकिन्छ। सो यहाँ हामीले यो दुईटा गर्यौं। अब C स्क्वायर को लागि पनि हुन्छ, C स्क्वायर इज इक्वल्स टु A स्क्वायर प्लस B स्क्वायर माइनस 2AB cos C भनेर हुन्छ। सो यसको लागि तपाईले प्रुफ कसरी गर्न सक्नुहुन्छ ल भन्दा म हिन्ट्स दिन्छु तपाईहरुलाई। एंगल बनाउनु भो, यो ABC बनाउनु भो, यहाँबाट यसरी आउटवर्ड जाने बनाउनु हैन, यहाँबाट बाहिरतिर गइरहेछ एंगल C लिनको लागि। अनि कसरी सम्झिने भन्दा अब यो साइड C हुन्छ। ठीक छ। यो साइड C हुन्छ भनेपछि यहाँनेरि हामीले यतापट्टि चाहिँ BA लिनु अरे। ठीक छ। यसरी लिनु हो भने तपाईले ठ्याक्कै भेट्न सक्नुहुन्छ। यो ट्रायंगल लिने र माथिको जस्तै प्रोसेसहरु गरेपछि तपाईले यो प्रुफ गर्न सक्नुहुन्छ। ठीक छ। सो डाइरेक्सनले धेरै नै भूमिका खेल्छ है। कुन डाइरेक्सनमा लिइराख्नु भएको छ, कतातिर गइरहेको छ भन्ने कुराहरुले एकदमै धेरै असर पार्ने गर्छ। सो यति भेट्यौं। अब नेक्स्ट क्वेशन पनि छ जस्तो लाग्यो मलाई। सो cos A प्लस B को फर्मुला वाला छ। सो लास्ट अथवा यो नेक्स्ट क्वेशन भनेको चाहिँ के छ त हाम्रो cos A प्लस B इज इक्वल्स टु cos A cos B माइनस sin A sin B भनेर छ। ठीक छ। cos A डट cos B माइनस sin A डट sin B भनेर छ। सो यसको लागि एउटा सानो छिटफुट फिगर चाहियो हामीलाई। ठ्याक्कै एउटा फिगर बनाउन चाहिँ कहिले पनि नबिर्सिनु होला। सपोज यो एंगल मैले A भनेर माने। ठीक छ। यो P भन्ने पोइन्ट भयो, यो M भन्ने पोइन्ट भयो, यो एंगल A भयो। त्यसपछि यतापट्टि अर्को एंगल छ, यो एंगल B छ अरे। ठीक छ। यो पोइन्टलाई मैले Q भनेर माने, यतापट्टि ओरिजिन को पोइन्ट छ। अब cos A प्लस B, सो यहाँनेरि OX भयो, यतापट्टि OY भयो। सो लेट OX एन्ड OY बी कोऑर्डिनेट एक्सिस। ठीक छ। लेट त्यसपछि P एन्ड Q बी टु पोइन्ट्स, P र Q भनेको यस्तो दुईटा पोइन्ट्स हो, सच दैट के लेख्न सकियो त भन्दा एंगल XOP इज इक्वल्स टु A एन्ड एंगल XOQ इज इक्वल्स टु B हुन्छ भनेर लेख्न सकिन्छ। देयरफोर एंगल के त यहाँ, सो एंगल हाम्रो POQ चाहिँ होला। हाम्रो एंगल POQ भनेको चाहिँ A प्लस B हुन्छ भनेर लेख्न सकिन्छ। यहाँनेरि अब हाम्रो जुन OP को कोऑर्डिनेट छ, OP भनेको हाम्रो के हो त OM र MP ले बने हो। ठीक छ। एउटा x एक्सिस को कोऑर्डिनेट, अर्को y एक्सिस को कोऑर्डिनेट, OM र OP।
अब ओएम भनेको हामीले के लेख्न सकिन्छ ओएम भनेको ओपी कस ए भनेर लेख्न सकिन्छ त्यसैगरी एमपी भनेको के लेख्न सकिन्छ यो त परपेन्डिकुलर हो सो ओपी साइन ए भनेर लेख्न सकिन्छ त्यसैगरी अर्को ओक्यू ओक्यू भनेको के लेख्न सकिन्छ यहाँ यो हाम्रो एउटा पोइन्ट छ यो पोइन्टलाई चाहिँ एन भनेर मानौं सो ओक्यू भनेको ओएन छ अर्को माइनस एनक्यू लेखिन्छ किन भन्दा ठ्याक्कै डाइरेक्सन अपोजिट छ हाम्रो ओरिजिनल डाइरेक्सन यतापट्टि माथितिर जानुपर्ने तर यो नेगेटिभ डाइरेक्सनतिर गइरहेको छ ठीक छ यहाँ त ओएन को दुईटैको डाइरेक्सन त यतै साइडमा छ सो हामीले दुईटैलाई पोजिटिभ मान्यौ तर एनक्यू हामीले एमपी लाई पोजिटिभ मानेछौं नि त यहाँ हेर्नु त एमपी लाई पोजिटिभ मानेछौं भने एनक्यू नेगेटिभ हुने हो सो ओएन भनेको के हुने भयो त बेस हो भनेपछि यो भनेको ओक्यू कस बी भयो एनक्यू भनेपछि के भयो त ओक्यू साइन बी हुने हो ठीक छ कन्सेप्ट बुझ्नु भयो हामीले डाइरेक्सन अपोजिट भएर यो लियौं अब हामीलाई के थाहा छ एंगल पीओक्यू भनेको ए प्लस बी हो भनेर थाहा छ देयरफोर हाम्रो ओपी डट ओक्यू गर्यौं भने के हुन्छ त यहाँनेरि ओपी डट ओक्यू भनेको चाहिँ हाम्रो ओपी को मैग्निट्युड ओक्यू को मैग्निट्युड र कस ए प्लस बी भनेर आउँछ ठीक छ दुईटै आउटवर्डली गइरहेछ सो ठ्याक्कै यिनीहरुको बीचको एंगल हामीले लियौं अहिलेको कन्सेप्ट एउटा याद गर्नु ठीक छ ओक्यू कस ए प्लस बी यसलाई मैले इक्वेसन 1 भनेर माने अब ओपी डट ओक्यू लाई हामीले के पनि लेख्न सकिन्छ भने ओपी कस ए त्यसपछि ओपी साइन ए हैन र यतापट्टि डट ओक्यू कस बी त्यसपछि कमा माइनस ओक्यू साइन बी हुन्छ सो यो डट प्रोडक्ट को भ्यालु कति हुन्छ ओपी ओक्यू कस ए कस बी भयो त्यसैगरी यो दुईटा मल्टिप्लाई गर्दा माइनस ओपी ओक्यू साइन ए साइन बी हुन गयो ओपी र ओक्यू कमन आयो दुईटैमा सो यहाँनेरि के भयो कस ए कस बी माइनस साइन ए साइन बी भयो सो यो भनेको त के लेख्न सकिन्छ कस ए प्लस बी हुन गयो ठीक छ अथवा हामीले यहीँसम्म छोडिदिँदा ठिक होला है हामीले त प्रुभ गर्ने कुरै पो प्रुभ गरिदिरहेका छौं सो अथवा यसरी यतिसम्म छोडिदिउँ अब यो दुईटा भ्यालु त इक्वल हुन्छ ठीक छ यसलाई 2 मानौं सो दुईटा इक्वेट गर्दाखेरि हामीले के पाउँछौं एउटाबाट ओपी ओक्यू कस अल्फा प्लस बी छ यतापट्टि के छ ओपी ओक्यू यहाँनेरि कस अल्फा कस ए इन्टु कस बी माइनस साइन ए इन्टु साइन बी छ सो ओपी ओक्यू क्यान्सल भयो भने के पायौं हामीले कस ए प्लस बी इज इक्वल्स टु कस ए इन्टु कस बी माइनस साइन ए इन्टु साइन बी भनेर लेख्न सक्छौं ठीक छ सो यहाँनेरि एडिसन को रुल जस्तो भयो यहाँनेरि हामीले एडिसन जस्तो के एप्लाई गर्यौं अब सबट्र्याक्सन गर्नु छ भने तपाईहरुले सायद एउटा हिन्ट्स यहाँनेरि यो एंगल यहाँनेरि अर्को बनायौं यो एंगल बी छ यो टोटल एंगल ए छ भने यो एंगल भनेको ए माइनस बी हुन्छ यसलाई पी मानौं यसलाई क्यू मानौं यो ओरिजिन भयो सपोज यसलाई अलिकति छोटो बनाउन मिल्छ भने ठ्याक्कै मैले यसरी बनाइदिए यति बनाइदिए हैन सो यो भनेको क्यू भयो अनि यहाँबाट तपाईहरुले अब ठ्याक्कै भ्यालुजहरु भेट्न एकचोटी ठीक छ यसरी गर्दा सायद मिल्नु पर्ने हो है सो यो भयो हाम्रो यस्तो प्रब्लम्सहरु ठीक छ ट्रिग्नोमेट्रिक सोलुसन्सहरु सो आजको लागि यति नै हैन अरु प्रब्लम्सहरु लिएर आउँछौं हामी ठीक छ यो प्रब्लम्सहरु प्र्याक्टिस गर्दै जानु होला कतै कन्फ्युजन भयो अथवा बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ ठीक छ सबै सजिलो हुन्छ भन्ने छैन हैन कुनै कुनै पोइन्टमा गएर गाह्रो पनि हुन्छ गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है सो आजको लागि यति नै थ्यांक यू फर